Ved meets Tara in Corsica, and the meeting doesn't happen in a way where you suddenly start listening romantic background music, or the birds chirping sounds more graceful, or the world seems more colorful. It happens in a way where you meet a random stranger and instantly vibe with them. They decide to not reveal their identities and enjoy the journey as complete strangers with no physical and emotional attachment at all. But then, Tara falls for Ved. She falls for his charming, spontaneous, flamboyant personality. So she returns to her reality without spoiling what they had in Corsica. जब वेद र तारा आफ्नो आफ्नो रियालिटीमा फर्कन्छन् त्यस पछाडि उनीहरूले आफ्नो त्यही पुरानै लाइफलाई कन्टिन्युटी दिन्छन्। यता तारा चाहिँ हरेक व्यक्तिमा वेद खोजिरहेको हुन्छ भने उता वेद आफ्नो त्यही घिसिपिटी बोरिङ लाइफलाई त्यही एउटा लुपमा चलिरहेको हुन्छ। अनि 4 वर्षपछि एक दिन तारा एउटा स्ट्रिटमा हिँडिरहेको बेलामा शी सीज अ बुक क्लब सोसियल नाम गरेको, अनि ठ्याक्क त्यही मार्क चाहिँ उसले कर्सिकामा हुँदाखेरि वेदको एउटा बुकमा देखेको हुन्छ। अनि उसलाई कता कता केही फिल आउँछ कि यो बुक क्लबमा म गएँ भने सायद वेदलाई पो भेट्छु कि भन्ने जस्तो लागेपछि ऊ त्यो बुक क्लबमा रेगुलरली जान थाल्छ अनि ऊ त्यही सेम बुक पढ्न थाल्छ जुन उसले वेद कोमा देखेको हुन्छ। अनि एक दिन त्यतिकैमा उसले साँच्चीकै वेदलाई त्यहाँ देख्छ अनि देखिसकेपछि ऊ यसरी पास बाई हुन्छ एक्टिङ गर्छ कि उसले वेदलाई देखेको छैन जस्तो गरेर, एन्ड देन वेद कल्स हर अनि उनीहरू नर्मली क्याजुअली बोल्छन्। अनि तारा एकदमै भित्रभित्र खुसी भइरहेको हुन्छ उसले वेदलाई फेरि भेट्यो भनेर। अनि त्यो बेला मात्र उनीहरूले आफ्नो रियल आइडेन्टिटी डिस्क्लोज गरेर एकअर्कासँग परिचय गर्छन्। अनि त्यस पछाडि उनीहरू रेगुलरली भेट्ने ओर्ने डिसाइड गर्छन्। अनि त्यो गर्दाखेरि तारालाई के फिल हुन्छ भने जुन वेदसँग उसलाई माया बसेको थियो, जुन वेदलाई उसले मन पराएको थियो, त्यो वेद चाहिँ यो रियल वेद होइन रहेछ जस्तो लाग्छ। त्यो एकदमै चार्मिङ पर्सनालिटी उसको उसले पाउँदिन, त्यो स्पोन्टेनियस बिहेभियर, त्यो ह्याप्पी गो लक्की काइन्ड अफ नेचर नै उसले यो वेदमा पाउँदिन। उसलाई चाहिँ यो वेद एकदमै अखडु, एकदमै हुन्छ नि जिद्दी अथवा एकदमै स्याडिस्ट जस्तो लाग्छ। अनि त्यो लागिसकेपछि त्यसरी तर पनि उसले कन्टिन्युटी दिइरहेको हुन्छ। ऊ यही एक्सपेक्टेसनमा उसले रिलेसनसिपलाई अगाडि बढाइरहेको हुन्छ कि कुनै न कुनै बेला ही विल ब्रेक इन्टु हिज ओन क्यारेक्टर, उसको रियल पर्सनालिटीमा ऊ फेरि जान्छ भन्ने चाहिँ उसलाई लागेको हुन्छ। अनि त्यतिकैमा वेदले चाहिँ एक दिन के गर्छ भन्दा तारालाई उसको बर्थडेको दिन प्रपोज गर्ने डिसाइड गरेको हुन्छ। अनि नभन्दै उसले सबै साथीहरूलाई इन्भाइट गरेर त्यो पार्टीको बेलामा प्रपोज गर्छ। बट देन तारा डिक्लाइन्स द प्रपोजल पब्लिकली नै। अनि त्यो उसले के भन्छ भने म जुन वेदलाई माया गर्थेँ त त्यो वेद होइनस्, आई डोन्ट लभ यु भनेर भनिसकेपछि उसको त्यो स्टेटमेन्टले वेदलाई अति धेरै हर्ट हुन्छ। अनि ऊ आफ्नो ऊ एउटा अटोमा फर्किँदै गरेको हुन्छ घर त्यो प्रपोजल डिक्लाइन भइसकेपछि। एन्ड देन त्यो जो अटो चलाइरहेको रिक्सावाला हुन्छ उसले गीत गाइरहेको हुन्छ। एन्ड देन वेन ही टक्स टु हिम उसलाई यो कुरा थाहा हुन्छ कि त्यो रिक्सावालालाई चाहिँ सिङ्गर बन्न मन लागेको हुन्छ, बट देन लाइफले उसलाई त्यो उसको प्यासन उसको ड्रिम फलो गर्न दिएको हुँदैन भनेर। एन्ड द्याट बिकम्स द पोइन्ट वेयर वेदलाई नर्भस ब्रेकडाउन हुन्छ। उसलाई त्यो आफ्नो लाइफ ओभरअल एकैचोटि फ्ल्यासब्याक भएर आउँछ अनि उसलाई यति धेरै नराम्रो फिल हुन्छ, ऊ कस्तो लाइफ बाँचिरहेको छु भन्ने उसलाई बल्ल त्यति बेला रियलाइजेसन हुन्छ। अनि उसले आफ्नो त्यो लुपमा चलिरहेको लाइफ सम्झन्छ। बिहान उठ्यो, ब्रस गर्यो, अनि लुगा लायो अफिसको, अनि अफिस गयो, अफिस जाँदाखेरि बाटोमा त्यही ट्राफिक जाम, त्यही एउटा ट्रान्सजेन्डरले उसलाई पैसा मागेको, अनि उसले त्यही ट्रान्सजेन्डरलाई इग्नोर गरेको, ऊ अफिस पुगेको, उसको भेट त्यहीँको इम्प्लोयरसँग भएको, उसले त्यही लन्च खाएको, त्यसरी नै फर्केको। त्यो लाइफ उसलाई बल्ल त्यो मोमेन्टमा स्ट्राइक हुन्छ। अनि उसलाई एक्जिस्टेन्सियल क्राइसिस आफूलाई भइरहेको छ भनेर त्यो बेला रियलाइजेसन हुन्छ। अनि त्यो रियलाइजेसन पछि ऊ झन् वियर्डली बिहेभ गर्न थाल्छ, किनभने उसको त त्यो जुन भडास थियो त्यो एकदमै नराम्रो तरिकाले बाहिर आयो नि त। अनि उसले एक दिन मिटिङमा अथवा प्रेजेन्टेसन भइरहेको हुन्छ, त्यो प्रेजेन्टेसनमा चाहिँ यस्तो वियर्डली बिहेभ गर्न थाल्छ कि उसलाई त्यो कारणले गर्दाखेरि अफिसबाट पनि निकालिदिन्छन्। बट देन त्यो उसको लागि नराम्रो पोइन्ट हुँदैन, किनभने उसलाई चाहिएको हुन्छ, उसलाई त्यो रिजेक्सन, उसलाई त्यो निकालिदियोस् भन्ने हुन्छ, किनभने त्यस पछाडि उसलाई एउटा नयाँ तरिकाले आफ्नो लाइफ सुरु गर्न मन लागेको हुन्छ। एन्ड देन ही रिटर्न्स टु हिज होम टाउन शिमला, जहाँनिर उसले चाहिँ आफ्नो बाउ आमाको अगाडि सबै भन्छ। उसले त्यो आफूलाई कस्तो भइरहेको, उसलाई कसरी त्यो हुन मन थिएन, उसले कसरी त्यो हुनु परेको छ भन्ने कुरा भनिसकेपछि उसलाई एक दिन
आफ्नो त्यो चाइल्डहुडको एउटा पार्ट उसले फेरि सम्झिन्छ र त्यो पार्टमा फेरि फर्कन चाहन्छ। त्यो चाहिँ के हुन्छ भन्दा सानोमा उसलाई एकदमै स्टोरी टेलिङ मनपर्ने हुन्छ अनि ऊ जहिले पनि पैसा भेला पारेर एकजना स्टोरी टेलरकोमा जाने हुन्छ। अनि त्यहाँ त्यो स्टोरी टेलरले चाहिँ उसलाई यति धेरै कहानीहरू मिक्सअप गरेर भनिदिएको हुन्छ कि उसको दिमागमा त्यो सबै क्यारेक्टर्सहरू एकदमै जम्बलप भएर बसेको हुन्छ अनि उसलाई त्यो सबै सुल्झाउनु पर्ने हुन्छ वेदलाई। अनि ऊ आफ्नो लाइफको पनि स्टोरी के हो, यो कसरी एन्ड हुन्छ भन्ने कुरा उसलाई यति धेरै क्युरियोसिटी हुन्छ कि त्यो मान्छेकोमा म फेरि जान्छु एकचोटि भनेर ऊ त्यो मान्छेकोमा पुगिसकेपछि त्यो स्टोरी टेलरले एकदमै रुड टाइपले बिहेभ गर्छ वेदसँग। अनि हेभ यु गन नट्स, तैँले आफ्नो लाइफको स्टोरी आफै कम्प्लिट गर्ने हो भनेर उसले त्यो रुडली भनिसकेपछि उसको त्यो स्टेटमेन्टले चाहिँ फेरि वेदलाई अर्को रियलाइजेसन के गराउँछ भन्दाखेरि उसको लाइफको स्टोरी भनेको उसले आफैले कम्प्लिट गर्ने हो, उसको आफ्नै वर्ड्स, उसको आफ्नै पेन, उसको आफ्नै नोटबुकमा लेखेर कम्प्लिट गर्नुपर्छ भनेर लागिसकेपछि चाहिँ ही देन टर्न्स इन्टु अ डिफ्रेन्ट पर्सन। उसले आफू एकदमै लिबरेट फिल गर्छ अनि त्यो मोमेन्ट अफ लिबरेसन भनेको चाहिँ त्यो स्टोरीको सबसे हाई पोइन्ट भनौँ अथवा त्यो हुन्छ नि क्लाइम्याक्स भनेको चाहिँ वेदको लिबरेसनवाला पोइन्ट हुन्छ। यो स्टोरी भनेको सुन्दाखेरि अब इट्स नट जस्ट एन स्टोरी, इट्स एन इमोसन। यो भनेको चाहिँ तमासा मुभीको हो, रणवीर कपुर र दीपिका पादुकोणले लिड रोल खेलेको छ यहाँनिर। अनि वान अफ द फाइनेस्ट मुभी अफ बलिउड हो र वान अफ द मोस्ट अन्डररेटेड मुभी हो जस्तो लाग्छ मलाई तमासा चाहिँ। त्यही त, यो मुभी चाहिँ नट जस्ट अ मुभी तर इट्स एन इमोसन तैँले भने जस्तो। अनि यो मुभीमा वेदको क्यारेक्टर जस्तो छ त्यो क्यारेक्टर नै हो क्या हाम्रो जेनेरेसन पनि। हामी त्यही लाइफ, त्यही डुअल लाइफ जुन चाहिँ फन लभिङ वेद छ नि ऊ चाहिँ हो नि त खासमा वेद भनेको। उसले बच्चादेखि देखेको सपना, स्टोरी टेलिङ गर्ने सपना भएको भनेको त्यो वेद हो। तर लाइफ ह्यापेन्ड अनि त्यसपछि ऊ 9 to 5 को जबमा अल्मलिनु पर्यो नि त। हाम्रो जेनेरेसन पनि यतै नै अल्झिरहेको छ, आफ्नो रियल मी चाहिँ भेटेको छैन कि जस्तो लाग्छ क्या मलाई। अनि त्यो स्याड भएर अनि त्यसैले आजको एपिसोडमा चाहिँ वी आर गोइङ टु टक अबाउट हाम्रो जेनेरेसन अनि हाम्रो जेनेरेसनको प्रब्लम्स, सोल्युसन्स, सबै कुरा। ओके, so let's begin. Hello, good evening and namaskar everyone. Welcome to Professional Overthinkers को Impromptu ज्ञान को 5th episode मा। This is प्रेरणा तिमलसिना and this is रक्षा ओझा। रक्षाले भने जस्तै आज हामी हाम्रो जेनेरेसनको बारेमा कुरा गर्न गइरहेको छौँ अनि हाम्रो जेनेरेसनको मेन इस्यु अर्थात् एक्जिस्टेन्शियल क्राइसिसको बारेमा आज हामी डिस्कस गर्नेछौँ। एन्ड वी हेभ टाइटल्ड आवर डिस्कसन एज आर वी द अनह्याप्पिएस्ट जेनेरेसन। सो लेट्स बिगिन। त्योभन्दा अगाडि I have a disclaimer as usual for everyone who is listening. यो एपिसोडमा चाहिँ हामीसँग एकदम धेरै कुरा छ गर्नको लागि, त्यसैले यो अरू एपिसोडभन्दा अलिक धेरै लामो हुनसक्छ, सुनिदिनु होला पछिसम्म। अनि अर्को कुरा चाहिँ यो एपिसोड टु रिलेटेबल हुनसक्छ धेरैजनाको लागि। अनि त्यता छेउमा कतै टिस्यु बक्स छ भने आफूसँग छेउमा ल्याएर बसेर मात्रै सुन्न थाल्नु होला। अब हाम्रो जेनेरेसन भनेर कुरा गर्दाखेरि को चाहिँ हो त हाम्रो जेनेरेसन भनेर कुरा गर्नु पर्दाखेरि हामीलाई चाहिँ जेनेरेसन जेट अथवा जेनजी भनेर भनिन्छ। लेट 1990s देखि अर्ली 2010 सम्म जन्मिएका, अहिले स्पेसिफिक भएर भन्नुपर्दाखेरि 1997 देखि 2012 सम्म जन्मिएकालाई जेनजी भनेर भनिन्छ। हाम्रो जेनेरेसन चाहिँ कस्तो जेनेरेसन भयो भन्दा मिलेनियल्स र जेनेरेसन अल्फाको बिचमा भयौँ नि त हामी। मिलेनियल्सहरू जो चाहिँ सोसियल मिडिया अनि त्यसपछि ट्रेडिसनल मिडिया दुइटै फलो गर्दैछन्। अहिले टिभीमा समाचार पनि सुन्छन्, यता सोसियल मिडियामा एक्टिभ पनि छन् धेरैजना। अनि जेनेरेसन अल्फा जो चाहिँ जन्मिनुभन्दा अगाडि नै उसको मिलेनियल्स प्यारेन्ट्सहरूले खोलिदिएको सोसियल मिडिया एकाउन्टबाट आफ्नो एक्जिस्टेन्स जनाइसकेको हुन्छन् क्या, हो त्यसको बिचमा छौँ हामी। अनि अझै क्लियर भएर भन्नुपर्दाखेरि चाहिँ जो चाहिँ अगाडिको जेनेरेसन जसले चाहिँ हाम्रो पालामा यस्तो हुन्थ्यो, हाम्रो पालामा यति धेरै दुःख हुन्थ्यो, हाम्रो पालामा हामी खोला तरेर नदीमा तरेर पढ्न जान्थ्यौँ भन्ने जेनेरेसनदेखि बिचमा हामी। अनि त्यसपछि हामी पछाडिको जेनेरेसन चाहिँ मोबाइल छैन, अगाडि ल्यापटप छैन, कार्टुन चलेको छैन भने खानासम्म नखाने जेनेरेसनको बिचको जेनेरेसन भयौँ हामी चाहिँ। हो त्यही त। अनि यो जस्तो अब तैँले त यो जेनेरेसन हाम्रो जेनेरेसन के हो भनेर क्ल्यारिफाई गरेछ। अब हाम्रो टपिकमा अर्को एउटा वर्ड के छ भन्दा ह्याप्पिनेस। त्यो आफैमा यस्तो प्याराडक्सिकल वर्ड हो जस्तो लाग्छ मलाई होइन, किनभने ह्याप्पिनेस भनेको अब मेरो बुझाइ अनुसार चाहिँ द मोर वी चेज इट द फार्दर इट गोज जस्तो लाग्छ होइन। ह्याप्पिनेस भनेको त एउटा स्टेट हो जहाँ हामी हुन्छौँ, त्यो एउटा स्टेट हो, न कि एउटा थ्योरी जसले हामीले अप्लाई गरेर हुने हो अथवा चेज गरेर अथवा पक्रेर पाउने हो। जस्तो कि कुनै एउटा बच्चा छ, त्यो बच्चाले चाहिँ पुतली पक्रिन खोजिरहेको छ, हातमा उसले नेट लिएको छ अनि त्यो बच्चा पुतलीको पछाडि कुद्छ, पक्रिन खोज्छ सक्दैन, फाइनल्ली उसले त्यो पुतली पक्रिन्छ। उसको त्यो पुतली पक्रिने एक्साइटमेन्ट जति थियो, उसको त्यो पुतलीलाई पक्रिनु पर्छ भन्ने एउटा जति उसको त्यो थियो नि त इन्टेन्सिटी, त्यो इन्ट्रेस्टको इन्टेन्सिटी,
त्यो पक्रिसकेपछि उसले त्यो पुतलीलाई ल्याएर कि त एउटा बट्टामा राखिदिन्छ कि त उसले त्यतिकै उडाएर त्यसलाई वास्ता गर्दैन, पक्रिसकेपछि छोडिदिन्छ। अनि त्यो पुतली उसले बोतलमा यदि ल्याएर राखिसकेपछि उसको ध्यान फेरि अर्कोतिर जान्छ, उसलाई कुनै अर्को चिज चेज गर्न मन लाग्छ नि त, सायद कुनै फुल देख्ला गएर त्यो फुललाई टिप्न थाल्ला अथवा साथीले बोलाउला खेल्न जाला होइन। अनि यो सिनेरियोमा चाहिँ मलाई के लाग्छ भने बच्चा भनेको चाहिँ सोसाइटी भयो, पुतली भनेको चाहिँ ह्याप्पिनेस भयो, अनि फुल भनेको ह्याप्पिनेस भयो, साथीहरूले खेल्न बोलाउनु भनेको ह्याप्पिनेस भयो। देयर इज अलवेज समथिङ बेटर एट द अदर साइड अफ द रोड क्या। अनि अब पुतली पक्रिसक्यौँ, एउटा ह्याप्पिनेस पक्रिसक्यौँ भनेपछि फेरि अर्को चाहियो, अब त्यो भइसक्यो भनेपछि फेरि अर्को चाहियो। अनि यता हामीले जुन फर्स्ट हाम्रो बेसिक ह्याप्पिनेस हामीलाई जुन चाहिएको थियो पुतली, त्यो चाहिँ हामीले ल्याएर एउटा बोतलमा प्याक गरेर राखिदिउँ नि त, भनेपछि त्यो सोसाइटी हाम्रो एन्टायर सोसाइटी चाहिँ अहिले यो प्याटर्नमा मुभ भइरहेको छ। ह्याप्पिनेसलाई हामीले सिक गर्ने तरिका चाहिँ यो तरिकाले अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई। ह्याप्पिनेस चाहिँ त्यो फिलिङ हो नि त यो त। अनि त्यो सिक कहिलेकाहीँ चाहिँ ह्याप्पिनेस खोज्ने क्रममा पनि खुसी मिल्न सक्छ भन्ने कुरा भयो होइन। सधैँ रिजल्ट अनि खतरा ल्याउनु नै मात्रै ह्याप्पिनेस हुँदैन नि त, देखिने मात्रै ह्याप्पिनेस नभएर कहिलेकाहीँ प्रोसेसमा पनि खुसी हुनसक्छ, खुसी मिल्न सक्छ भन्ने कुरा भयो। अब ह्याप्पिनेसको कुरा गरिरहँदाखेरि, एक्जिस्टेन्सियल क्राइसिसको कुरा गरिरहँदाखेरि टपिकमा रहेर भन्नुपर्दाखेरि सोसियल मिडिया चाहिँ आजकल एकदम धेरै हामी पेसिमिस्टिक जस्तो साउन्ड गर्छौँ, हरेक कुरालाई सोसियल मिडियालाई दोष दिए जस्तो सुनिन्छ सुन्दा चाहिँ। तर सोसियल मिडियामा जुन कम्पिटिसन छ अनि जुन एकदम आफू खुसी भएको पोर्ट्रे गर्नुपर्ने चलन छ नि सोसियल मिडियामा, त्यसले गर्दा पनि हामीलाई हाम्रो एक्जिस्टेन्सियल क्राइसिसलाई चाहिँ अझै धेरै बढावा दिएको हो कि जस्तो लाग्छ। सोसियल मिडिया खोलिन्छ अनि अ सर्टेन इन्फ्लुएन्सर चाहिँ एकदम खुसी लाइफ जिरहेको छ, ऊ चाहिँ माउन्टेन क्लाइम्ब गर्न गइरहेको छ अथवा डे अफ भनेर कुनै सुनसान जङ्गलमा गएर बसिरहेको छ, भिलामा गएर बसिरहेको छ भने हामी चाहिँ यहाँ घरमा त्यही बिहानको खाना बेलुकाको खाना खाएर बसेको छौँ भने मैले त केही गर्ने पो सकिनँ छु कि क्या हो भन्ने लाग्छ नि त हामीलाई। अनि हो यो खुसी हुने एकदम प्रेसराइज, यो खुसी हुन चाहिँ खुसी हुनुपर्छ है भनेर प्रेसर गर्ने सोसियल मिडियाको चलनले गर्दाखेरि पनि अझै धेरै स्याड हुँदै जाँदैछ यो हाम्रो जेनेरेसन जस्तो लाग्छ मलाई। अनि अब अर्को कुरा के हो भने अर्को अब स्याडको कुरा ह्याप्पीको कुरा गर्नुपर्दाखेरि चाहिँ सोसियल मिडियामा अहिले चाहिँ नयाँ न्यू कुल के भयो भन्दा स्याड हुनु चाहिँ न्यू कुल भयो। एकदम बेसिक कुराहरू जुनमा चाहिँ त्यति धेरै स्याड पनि भइहालिँदैन जस्तो लाग्छ होइन। त्यो कुरा बेसिक कुराहरूमा पनि स्याड भएर देखाउँदाखेरि चाहिँ अब आई एम द पार्ट अफ द्याट ग्रुप है, त्यो स्याड ग्रुपको म पनि पार्ट हुँ भने जस्तो पार्ट हुने कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ स्याड पोर्ट्रे गर्ने, स्याड मिम्सहरू सेयर गर्ने सोसियल मिडियामा छ। अनि सोसियल मिडियामा भएको कम्पिटिसन, सोसियल मिडियामा हुने साइबर बुलिङको कुरा त छँदैछ, त्यो त भइहाल्यो होइन। अनि अहिले अब अर्को सोसियल मिडियाले गलत चाहिँ के हो भने अनलाइन फ्रेन्ड्सहरू बनाइन्छ नि त, भर्चुअल फ्रेन्ड्स बनाइन्छ। कसैलाई हामी आज तरमा यसरी भेटेर चिन्यौँ, हामी बच्चामा र पो हामी यति नजिक छौँ त होइन। मेसेन्जरमा इन्स्टाग्राममा तैँले मलाई हाई भनेर मैले तँलाई हाई भनेर मेसेज पठाएर बोल्न थालेको भए हामी यति नजिक हुँदैन थियौँ जस्तो लाग्छ क्या मलाई। तर अहिले चाहिँ धेरै लोन्ली भएर पनि होला मान्छेहरू, अनि त्यसपछि साथी सर्कल कम हुने, फ्यामिलीसँग कुरा नगर्ने धेरै वातावरण त्यस्तो भएर पनि होला। अनि भर्चुअल फ्रेन्ड्सहरू धेरै बनाउने, अनि त्यो फ्रेन्ड्सहरूको क्यारेक्टरिस्टिक्स बानी व्यवहार नथाहा हुने सुरुमा, अनि पछि ओभर सेयर गरिसकेपछि उनीहरूसँग अथवा आफ्नो कुनै डार्क सिक्रेट्सहरू उनीहरूसँग सेयर गरिसकेपछि चाहिँ पछि उनीहरूबाट हुन्छ नि ब्ल्याकमेल हुने अथवा रिग्रेट हुने प्रोबेबिलिटीहरू पनि एकदम धेरै बढेको छ। अनि भल्नरेबल धेरै हुन्छ सोसियल मिडियामा हामी, त्यो चाहिँ गलत, त्यसको चाहिँ फाइदा उठाउँदैछ सोसियल मिडियाले जस्तो पनि लाग्छ मलाई। जस्तो तैँले भनिस् नि त अब भल्नरेबल हुन्छ भनेर, अनि त्यो सोसियल मिडियामा चाहिँ कुल हुने खालको ट्रेन्ड, स्याड भयो भने कुल हुने खालको ट्रेन्ड छ भनेर, त्यो चाहिँ किन पनि होला भने अब इन्सेक्योरिटिजहरू आफ्नो यति धेरै हुन्छ कि उनीहरूले कुनै न कुनै आउटलेट त्यसलाई दिनु पर्यो नि त देखाउने, म इन्सेक्योर छु है, मलाई सिम्पेथी चाहिएको छ है भन्ने खालको एउटा उनीहरूले त्यो चाहिँ कल फर हेल्प हो जस्तो लाग्छ क्या मलाई त्यो मिमहरू पनि सबै। अनि इभन पर्सनली भन्नुपर्दाखेरि पनि देयर हेभ बिन मेनी टाइम्स जब मैले आफै पनि फोन चलाउँदै फोन राख्छु अनि आई स्टेयर एट द वाल अर समवेयर आई डोन्ट नो वेयर, अनि बिङ डिसअपोइन्टेड विथ माइसेल्फ। और सोसियल मिडिया चलाइरहेको हुन्छ त इन्स्टाग्राम चलाइरहेको हुन्छ, उता फेसबुक गइन्छ, उता ट्विटर हेरिन्छ, युट्युब हेरिन्छ, अनि सडनली त्यो सबै सोसियल मिडिया अफ गरेर चाहिँ आई जस्ट स्टे भ्याकेन्ट भएर, अनि त्यो पनि विथ हेभी हर्ट। अनि मैले केही एकम्प्लिस गर्न सकेको छुइनँ कि, अथवा मैले ट्राई गरेको त्यो ट्राई गर्ने तरिका रङ भइरहेको छ कि, मेरो एनर्जी रङ डिरेक्सनतिर गइरहेको हो कि, म किन गर्न नसकेको भन्ने खालको त्यो एउटा आफैमा डिसअपोइन्टमेन्ट लिएर पनि कतिचोटि सोसियल मिडिया अफ गरेको आफै पर्सनल एक्सपिरियन्स त धेरैजनालाई होला होइन। अब सोसियल मिडिया सँगसँगै अर्को मलाई के लाग्यो भने नि यो अहिलेको एक्जिस्टेन्सियल क्राइसिसको मेन रिजन भनेको
क्यापिटलिजम अब सुन्दाखेरि चाहिँ अब पोलिटिकल कुरा गर्न लागे जस्तो लाग्छ होला, बट क्यापिटलिजम भन्ने बित्तिकै पोलिटिकल इस्यु मात्र नभएर इट्स अ वे अफ लाइफ, किनभने क्यापिटलिजमले हाम्रो ओभरअल मोड अफ प्रोडक्सनदेखि हाम्रो लाइफस्टाइललाई पनि इम्प्याक्ट पारेको छ। क्यापिटलिजम बुझ्नुभन्दा अगाडि चाहिँ लेट्स गो टु द ओरिजिन अफ दिस अल, जहाँनिर चाहिँ हाम्रो सोसाइटीमा 5वटा मोड अफ प्रोडक्सन छ अकर्डिङ टु कार्ल मार्क्स अनि फिलोसफर्सहरू। फर्स्टमा चाहिँ हाम्रो सोसाइटीमा इग्यालिटेरियन सोसाइटी थियो, जसमा चाहिँ अब कम्युनल ओनरसिप हुन्थ्यो, प्रपर्टीहरूमा प्राइभेट ओनरसिप हुँदैन थियो। सबैजना कम्युनिटीमा बस्थे, हन्टिङ ग्यादरिङ गर्थ्यो, अनि खाने लाउने भन्ने कुरा चाहिँ त्यो कम्युनिटीमा सबैले इक्वल्ली पायो भने पायो, पाएन भने पाएन भन्ने खालको हुन्थ्यो। त्यस पछाडि स्लेभरी सिस्टम आयो, त्यस पछाडि फ्युडल लर्डहरू हुने सिस्टम आयो, जहाँनिर चाहिँ लोकल अथोरिटिजहरूको पावर बढी हुने, अनि लोकल अथोरिटिजले चाहिँ अब आफ्नो घरमा अरूलाई खेताला कामदारको रूपमा राख्ने आयो। त्यस पछाडि आयो क्यापिटलिजम होइन। यसमा चाहिँ कस्तो भयो भन्दा अब इन्डस्ट्रीहरू डेभलप हुँदै गयो अनि दुई खालको क्लास फर्म भयो, एउटा हुने खाने एउटा हुँदा खाने। अनि त्यो भइसकेपछि यो क्यापिटलिजमले चाहिँ एउटा कस्तो खालको इम्प्याक्ट, अब नेगेटिभ मात्र होइन, फेरि क्यापिटलिजमले गर्दाखेरि वुमेन इम्पावरमेन्टहरू हुने होइन, त्यो लेबरहरूले आफ्नो राइटको लागि बोल्ने कुराहरू पनि बिस्तारै आयो न त आयो। तर अर्को खालको के इम्प्याक्ट पारिदियो भन्दाखेरि क्यापिटलिजमले मान्छेहरूलाई कन्स्ट्यान्ट ग्रोथ हुनुपर्छ भन्ने खालको एउटा सेन्स ल्याइदियो क्या। हरेक मान्छेको चाहिँ ग्रोथ हुनुपर्छ है भन्ने खालको। अनि त्यो ग्रोथ चाहिँ फेरि ट्यान्जिबल हुनुपर्छ, देखिने खालको हुनुपर्छ, त्यो मटेरियलमा हुनुपर्छ त्यो ग्रोथ भनेर मटेरियलिस्टिक अचिभमेन्टहरू मात्र ठुलो अचिभमेन्ट हो भन्ने खालको चाहिँ क्यापिटलिजमले ल्याइदियो सोच। त्यसले गर्दाखेरि मान्छेहरूलाई केही गरेन भने अथवा केही टाइमसम्म प्यासिभ भयो भने अथवा केही टाइम चाहिँ आफूले रेस्ट लियो भने त्यो रेस्टिङ पिरियडमा चाहिँ गिल्टी फिल गर्ने, मैले बा गलत गर्दैछु कि मैले यो बस्दै गर्दाखेरि उता अर्को मान्छेले यति अचिभ गरिसक्यो, म त आई सुड पम्प अप भन्ने खालको, आई सुड डु समथिङ भन्ने खालको, आई सुड ग्रो एभ्री डे भन्ने खालको एउटा गिल्टी फिल हुन थाल्यो क्या मान्छेहरूलाई होइन। अनि त्यो मटेरियलिस्टिक कन्ज्युमरिजम भन्ने कुरा त झन् छुट्टै पाटो छ होइन। त्यो ब्रान्डेड सामानहरू युज गर्ने मान्छे चाहिँ अब खतरा हुने भयो, धनी हुने भयो, राम्रो हुने भयो भन्ने खालको त्यो फेरि छुट्टै पाटो छ। अनि अर्को कुरा चाहिँ क्यापिटलिजमले के ल्यायो भन्दा पैसा हुने, अब मान्छेहरूले त आफूले सके जति, जसको शक्ति उसको भक्ति हुने भयो नि त क्यापिटलिजममा। त्यो भएकोले गर्दाखेरि चाहिँ मान्छेहरू सबैजना कमाउनतिर लागे। अनि कुनै एउटा फ्यामिलीमा हरेक मेम्बर कमाउनतिर लाग्यो र कमाउनुतिर पनि यसरी लाग्यो कि उसले टाइम म्यानेजमेन्ट गर्न नसकिकन कमाउनुतिर मात्र लाग्यो भने त अभियसली त्यो जेनेरेसनले ल्याउने अर्को जेनेरेसन भनेको त लोन्ली जेनेरेसन नै हुने भयो नि त अफकोर्स होइन। जस्तो कि कुनै एउटा घरमा बाबा मम्मी काम गर्नुहुन्छ, फेरि काम गर्ने बित्तिकै सबै घरमा त्यस्तो हुन्छ भन्ने त होइन, तर कतिको टाइम म्यानेज गरिरहेको छन् अनि उनीहरूले आफ्नो सन्तानलाई कसरी टाइम दिइरहेको छन् भन्ने कुराले पनि भर पर्छ यो कुरा। दुइटै प्यारेन्ट्स काम गर्ने छन् अनि टाइम दिन सकेको छैनन् भने त्यो बच्चाले त लोन्ली फिल गर्ने भयो नि त। अनि उसले केही न केही तरिकाले सिम्प्याथी सिक गर्न खोज्ने भयो, लोन्ली फिल गर्ने भयो, डिप्रेस्ड हुने भयो एक तरिकाले होइन। त्यो तरिकाले फेरि क्यापिटलिजमले यसरी पनि एउटा लोन्ली जेनेरेसनलाई चाहिँ उब्जाइरहेको छ। अनि खासमा भन्नुपर्दा दुइटै प्यारेन्ट्स काम गर्ने जेनेरेसन भनेको त अब हाम्रो जेनेरेसनदेखि सुरु हुने भएकोले गर्दाखेरि पनि यो हाम्रो जेनेरेसनलाई चाहिँ बढी एक्जिस्टेन्सियल क्राइसिस हुने हो कि जस्तो लाग्यो क्या मलाई। हो, त्यही डिप्रेसन एन्जाइटीको कुरा, मेन्टल हेल्थवाला कुरा गर्नुपर्दाखेरि अब विश्वको धेरैवटा देशहरूमा त यो अलिकति भए नि नर्मलाइज हुँदै आउँदैछ नि त यो टर्मिनोलोजी। मान्छेहरू अलिक बुझ्ने हुँदैछन्, प्यारेन्ट्सहरू पनि अलिकति अन्डरस्ट्यान्डिङ हुँदैछन्, नबुझे पनि सपोर्टिभ हुँदैछन् होइन। हाम्रो देशमा चाहिँ मेन्टल हेल्थ भन्ने कुरा नै बुझिसकेको छैन, हाम्रो जेनेरेसनले पनि बुझिसकेको छैन जस्तो लाग्छ। जस्तै केही कुरा हुँदा म आत्तिएँ भने म एङ्सियस हुँदैछु है, मैले एकछिन रेस्ट लिनुपर्छ, मलाई प्यानिक एट्याक आउँछ कि भन्ने हामीलाई छैन क्या, त्यो टर्मिनोलोजीहरूले जानेको छैन। म आत्तिँदैछु, मलाई पेटमा गुरुरु भयो भन्ने चाहिँ हुन्छ, तर यो भनेको यो हो भन्ने नजानिन्जेलसम्म त त्यसको लागि हामी फेरि त्यसको पछि गर्नुपर्ने के गर्नुपर्छ त यसको लागि भनेर सिक गर्दैनौँ नि त। अनि अब फ्यामिलीमा खुलेर कुराहरू गर्न नसकिने कुराहरू भयो, मान्छेहरू अहिले चाहिँ कन्फेसन्सहरू गर्ने, सोसियल मिडियाहरूमा कन्फेसन्सहरू गर्ने कुराले चाहिँ त्यहाँ चाहिँ लेखिने, त्यहाँ चाहिँ सबै मलाई यस्तो भएको छ भनेर म सुत्न सक्दिनँ, इन्सोम्निया छ भनेर लेख्न सक्ने। तर घरमा जोसँग चाहिँ 12 आवर्स अ डे स्पेन्ड गरिन्छ उहाँसँग चाहिँ कुरा गर्न नसक्ने इन्भाइरोमेन्टहरू बन्दैछ नि त हाम्रो लागि। अनि अब मेन्टल हेल्थको कुरा निकाल्यो अनि थेरापी लिनुपर्छ कि क्या हो मैले भनेको भने चाहिँ हाम्रोमा चाहिँ एउटा मात्रै शब्द लागिन्छ, डिप्रेसन भन्ने शब्द युज गरिन्छ। केही अलिकति मान्छेले अर्को के हो भने म अलोन टाइम एकछिन स्पेन्ड गर्न चाहन्छु, मलाई एकछिन कसैले नबोलाइदिनु ल, मलाई केही भयो भन्यो भने चाहिँ लाइफ डिप्रेसनमा गयो कि भन्ने। अनि एक्लै त डिप्रेसन त स्टिल अझै फ्यान्सी वर्ड अलिकति भयो होइन, अझ मेन्टल यो त मेन्टल पो हुन्छ कि क्या हो भन्ने हो, यस्तो ट्रेन्डहरू छ क्या अब। अनि त्यस्तो ट्रेन्ड भएपछि जज कसैले गर्छ भने सेयर गर्न सक्दैन नि त अभियसली।
अनि अब हाम्रो जेनेरेसनले पनि बुझ्नुपर्ने कुराहरू भयो, यो मेन्टल हेल्थ भनेको सबसे धेरै प्रायोरिटीमा राख्नुपर्ने कुराहरू भयो। अनि हामीले एकदम धेरै नेग्लेक्ट गरिरहेछौँ यो कुराहरूलाई जस्तो लाग्छ क्या। अब साथीहरू नै कोही दुःख छ, कसैलाई केही प्रब्लम्स पर्यो, अनि त्यसपछि म 1-2 दिन सोसियल मिडियाबाट बाहिर जान्छु अथवा म 1-2 दिन हराउँछु, ल म 1-2 दिन चाहिँ म एलोन टाइम चाहिन्छ मलाई भन्यो भने चाहिँ ला यसले केही गर्ने पो हो कि भने घुमिफिरी चाहिँ किन कुरा हरेक कुरा गर्ने केले केही गर्छ कि मात्रै आउँछ भन्ने कुरा हो क्या। एलोन टाइम स्पेन्ड गर्दाखेरि तिमीलाई कहिले काहीँ स्याड गीत सुन्दाखेरि पनि खुसी मिल्न त्यो प्रोसेस गर्न सकिन्छ नि त थट्सहरू भन्ने कुराहरू भयो। अनि त्यही भएर नर्मलाइज गर्नतिर चाहिँ लाग्नुपर्छ होला हामी भन्ने लाग्छ मलाई। जस्तो अब नर्मलाइज गर्ने मेन्टल हेल्थ इस्युलाई त भइहाल्यो, थेरापिजहरूलाई नर्मलाइज गर्ने कुरा त भइहाल्यो होइन। अनि यो लेभलसम्म पुग्ने नै कसरी भन्ने कुरा पनि हो फेरि होइन। जस्तो कि पहिला अब मान्छेहरूलाई खाना लाउनको नै अभाव हुन्थ्यो, अझै ठुल्ठुलो प्रब्लमहरू थियो, जस्तो कि बेसिक सर्भाइभलको लागि फाइट गर्नुपर्ने थियो। अब मान्छेहरू त सर्भाइभलभन्दा अलिकति माथि उठेर अरू क्राइसिसहरूतिर जाँदैछ, जसमा पर्छ एक्जिस्टेन्सियल क्राइसिस। मान्छेलाई लाउन खाना सबै पुगिसक्यो, आफ्नो निड्स डिमान्ड्सहरू सबै पुगिसक्यो भनेपछि अब के बाँकी रह्यो भन्दाखेरि एक्जिस्टेन्समा क्वेसन गर्ने। कसरी भन्दा अब मान्छेको अहिले के छ भने हरेक मान्छेको ड्रिम प्यासनहरू हुन्छ नि त। फेरि सोसियल मिडियाले गर्दाखेरि त कसको के छ ड्रिम, कसको प्यासन के रहेछ, कसको हुन्छ नि क्यापेबिलिटिज कति रहेछ भन्ने कुरा थाहा भयो नि त। त्यो भइसकेपछि हरेक मान्छेमा चाहिँ ड्रिम्स हुनुपर्छ, प्यासन हुनुपर्छ भनेर एउटा म्यान्डेटरी फ्याक्टर जस्तो भयो। अनि त्यो भएकोले गर्दाखेरि यदि कसैले त्यो फिगर आउट गर्न सकेको छैन भने अब त्यहाँनिर आयो एक्जिस्टेन्सियल क्राइसिस। वाट एम आई लिभिङ फर, वाइ वाज आई इभन बोर्न भन्ने खालको क्वेसन आउन थाल्यो क्या। मेरो एक्जिस्टेन्सको पर्पज के हो, यदि म यो संसारमा आएको भने मैले केही न केही पर्पज सर्भ गर्नुपर्छ, त्यो मैले सर्भ गर्ने पर्पज भनेको के हो भनेर त्यो क्वेसनले मान्छेलाई यति धेरै खाने भयो कि होइन। यो चिन्ताले चितासम्म पुर्याउँछ भनेको चाहिँ अनि ठ्याक्क मिल्ने भयो क्या यो एक्जिस्टेन्सियल क्राइसिसमै। अनि मान्छेले त्यो ड्रिम जस्तो अब कोही मान्छेले केही ड्रिम्स देखिहाल्यो अथवा उसको केही इन्ट्रेस्ट छ, हबिज छ, जस्तो कि पोइट्री भनौँ अथवा म्युजिक भनौँ भने यो अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ त्यो हबिज इन्ट्रेस्टहरूले चाहिँ पैसा दिनुपर्छ हामीलाई, इट सुड यिल्ड सम प्रफिट भन्ने खालको पनि एउटा मेन्टालिटी भयो क्या। ड्रिम्स हाम्रो जे पनि अब ड्रिम्सले इन्ट्रेस्टहरूले। अनि मलाई त्यो अहिले लास्ट टाइम कस्तो हुन्छ भने कसैले यदि राम्रो कविता लेख्छ भने अथवा कसैले केही राम्रो गीत गाउँछ भने अटोमेटिकली त्यो मान्छेलाई के सजेस्ट गरिन्छ भने तिमी त युट्युबमा हाल न त, युट्युबमा हाल्यो भने मान्छेले कति पैसा कमाउँछ युट्युबबाट अहिले भनेर आफ्नो हबिजहरूलाई मोनिटाइज गर्नुपर्छ भन्ने खालको एउटा कन्सेप्ट आयो क्या मान्छेहरूमा। त्यो भएकोले गर्दाखेरि चाहिँ आजकल मलाई लाग्छ मान्छेहरू आफ्नो लागि, आफ्नो खुसीको लागि, सेटिस्फ्याक्सनको लागि गीत गाउन, पोइट्री लेख्न पनि छोडिसक्यो होला क्या। उनीहरूले पोइट्रीमा पैसा देख्न थालिसके क्या होइन। त्यो भएकोले गर्दाखेरि पनि एक्जिस्टेन्सियल क्राइसिस चाहिँ मान्छेलाई आउँछ, किनभने सबैले कविता लेखेर पाल्न त सक्दैनन् आफ्नो लाइफ, आफ्नो फ्यामिलीको लाइफ। सबैले गीत गाएर त अभियसली सस्टेन हुँदैन नि त लाइफ। त्यो भएकोले गर्दा अब कसैले सकिरहेको छ, आफूले सकेको छुइनँ, अब फेरि आफ्नो ड्रिम्समाथि क्वेसन गर्नुपर्ने भयो। त्यो भएकोले गर्दाखेरि चाहिँ अहिलेको मेन एक्जिस्टेन्सियल क्राइसिस चाहिँ यही ड्रिम्स पर्पजहरू के हो भनेर फिगर आउट गर्न टाइम लाग्ने। फिगर आउट गरिसकेपछि त्यसले आफूले सोचे जस्तो प्रफिट दिन्छ दिँदैन भन्ने कुरामा, अनि त्यो दिएन भने त्यसको छुट्टै छ प्रब्लम। त्यो हरेक कुरामा चाहिँ काहीँ न काहीँ एक्जिस्टेन्सियल क्वेसन्सहरू लुकेको हुन्छ जस्तो लाग्यो मलाई। जस्तै अब तैँले भनिस् नि पोइम रिसाइट गरेर अनि युट्युबमा हाल्ने कुरा भयो। तँलाई एउटा पोइम एकदमै मन परेको छ, आफ्नो मेरो यो पर्सनल बेस्ट हो जस्तो लाग्छ नि त केही कुरा आफूले गरेको होइन, बेस्ट हो जस्तो लाग्यो अनि पोस्ट गरियो। गरेपछि त्यसमा तैँले सोचेको जति फिडब्याक आएन, राम्रो फिडब्याक आएन अथवा मान्छेले हेरिदिएनन्, सुनिदिएनन् भने हो त्यहाँ क्वेसन आउँछ क्या। हो त्यहाँनिर आउने हो नि त, मैले सोचेको राम्रो त राम्रो रहेन रहेछ कि क्या हो भन्ने भ्यालिडेसन चाहिँ हामी त्यसरी सिक गर्दैछौँ नि त। अनि मेरो लागि राम्रो लाग्यो भने ठिकै छ त, मान्छेले सुनिदिएन भने के छ र, मेरो बेस्ट हो नि भनेर सोच्नु भन्दा पनि अब चाहिँ हामी आफूमा क्वेसन ला मेरो बेस्ट नै यति नराम्रो छ भने म के गर्दैछु त भन्ने क्वेसन उठाइन्छ भन्ने कुरा भयो क्या। अनि जस्तो अब विभिन्न रिसर्चहरू पनि भएको छ, तर एउटा दुःखको कुरा के हो भन्दाखेरि त्यो नेपालमा चाहिँ एकदमै कम भएको रहेछ यो एक्जिस्टेन्सियल क्राइसिस अथवा मेन्टल हेल्थ इस्युजहरूलाई लिएर रिसर्चहरू। अनि एउटा चाहिँ युएसमा भएको 2017मा नेसन इन्स्टिट्युट अफ मेन्टल हेल्थले गरेको एउटा रिसर्चले चाहिँ के पत्ता लगाएको रहेछ भन्दा 10 वर्षदेखि 37 वर्षसम्मको मान्छेहरू चाहिँ मर्नुको कारण चाहिँ सेकेन्ड लिडिङ कज भनेको सुसाइड रहेछ। भनेपछि 10 देखि 37 इयर्स भनेको कस्तो प्रोडक्टिभ एज हो नि त होइन। अनि मेन त अहिले जेनेरेसन जेड हामीले भने जस्तोको लगभग अहिलेको एज भनेको त्यही मान्छेहरूको होला होइन। अनि यो एजमा भएको मान्छेहरू चाहिँ के कारणले मर्दा रहेछन् भन्दाखेरि सुसाइड गरेर दोस्रो मुख्य कारण भनिसकेपछि मान्छेहरूलाई एक्जिस्टेन्सियल क्राइसिसले, डिप्रेसनले अथवा मेन्टल हेल्थ इस्युजहरूले चाहिँ
यति समेत जकडिरहेको रहेछ क्या, यस्तो रहेछ सिनारियो चाहिँ। अब मेन्टल हेल्थको कुरा गर्नुपर्दा अरू रिसर्चहरूको कुरा गर्नुपर्दाखेरि 2020मा भर्खर गरिएको एउटा एनालाइसिसमा चाहिँ के भेटिएको छ भने जेनजीमा सबसे धेरै भेटिने पाइने साइकाट्रिक डिसअर्डरमा चाहिँ एडिएचडी अनि एन्जाइटी डिसअर्डर अनि डिप्रेसनहरू पर्छ भनेर भेटिएको छ। अनि अर्को एउटा ब्रिटिस नेसनल हेल्थ सर्भिसले 1999देखि 2017सम्मको त्यति टाइमको लागि गरेको रिसर्च, लङ टर्मको गरेको रिसर्चमा चाहिँ चिल्ड्रेन बिलो एज अफ 16 चाहिँ एउटा न एउटा मेन्टल डिसअर्डरबाट सफर हुँदै रहेछन्। अनि 1999मा चाहिँ 11.4% पिपल चाइल्ड सफर हुन्थे भने अहिले चाहिँ 13.6%मा बढेको रहेछ क्या त्यो रेसियो। अनि अब अर्को एउटा अमेरिकन साइकोलोजिकल एसोसिएसनले गरेको जेनजीको स्टडी 2018मा गरेको स्टडीमा चाहिँ जेनजी चाहिँ सबसे धेरै रिपोर्टेडली एकदम धेरै मेन्टल हेल्थको बारेमा प्रब्लम्सहरू व्यक्त गरिरहने जेनेरेसनमा फर्स्ट जेनेरेसनमा पर्दो रहेछ जेनजी भनेर भनिएको छ। त्यस्तै अब मैले जस्तो अघि बच्चा एउटा लोन्ली जेनेरेसन प्रड्युस गरिरहेको छ यो एक्जिस्टेन्सियल क्राइसिसहरूले गर्दाखेरि, यावत कुराले गर्दाखेरि भनेर भने। अनि एउटा अर्गनाइजेसन फर इकोनोमिक कोअपरेसन एन्ड डेभलपमेन्टले गरेको रिसर्च अनुसार चाहिँ 15 इयर्स अफ एज ग्रुप भनौँ अथवा यो टिन एजको जुन हुन्छ नि त्यही 15 अराउन्ड 14, 15, 16 अराउन्डको त्यो मान्छेहरूलाई चाहिँ सबैभन्दा गाह्रो हुने रहेछ क्या सोसलाइज हुन, साथी बनाउनलाई। अनि त्यस्तै अर्को एउटा रिसर्च रहेछ, त्यसमा चाहिँ के रहेछ भन्दाखेरि 19% पिपलले चाहिँ आफ्नो एक्जिस्टेन्सियल क्राइसिस 3 देखि 6 मन्थसम्म लास्ट गरेको भनेर भनेका रहेछन् भने 34.7% मान्छेहरूले चाहिँ अझै पनि मलाई एक्जिस्टेन्सियल क्राइसिसकै फेज हो मेरो, आइएम गोइङ थ्रु इट भनेर एक्सेप्ट गरेका रहेछन् क्या। भनेपछि यो अहिले मान्छेहरूले चाहिँ अब एक्जिस्टेन्सियल क्राइसिस त बुझ्ने मान्छेहरूले पो मलाई यो भइरहेको छ भनेर भने त कतिजनालाई त आर्टिकुलेट गर्न पनि आउँदैन कि यो मलाई के भइरहेको भनेर। त्यो केस चाहिँ झन् कति छ होला, अनसिन केसेसहरू बिहाइन्ड द सिन्स चाहिँ कति म्यासिभ अब ड्रेडफुल छ यो केस जस्तो लाग्यो मलाई यो सबै सुन्दाखेरि। अब लनलीनेसको कुरा गर्नुपर्दाखेरि 2012मा गरिएको ग्लोबल हेल्थ सर्भिस कम्पनी सिग्नाले गरेको एउटा सर्वे रहेछ। त्यहाँ चाहिँ मोर देन 20,000 US सिटिजन्सहरू 18 वर्षभन्दा माथिकाहरूलाई गरिएको रहेछ त्यो सर्वे। त्यो सर्वेमा चाहिँ नियरली हाफ 46% अमेरिकन त्यो 20,000 मध्येको 46%ले चाहिँ समटाइम्स अथवा सधैँ उनीहरू चाहिँ लन्ली फिल गर्छन् भनेर भनेका छन्। अनि हो त्यही सर्वेमा के भनिएको छ भने जेनजी 18 वर्षदेखि 22 वर्षसम्मको स्पेसिफिक भएर भन्नुपर्दा यति एज ग्रुपको जेनजी चाहिँ लन्लिएस्ट जेनेरेसन, लन्लिएस्ट एज ग्रुप हो भनेर निस्केको छ क्या यो सर्वेमा। भनेपछि हामी कति धेरै लन्ली जेनेरेसन बन्दैछौँ त भन्ने कुरा हो नि त। फेरि त्यही त लोन्लीनेस भन्ने कुरा फेरि एकदम सब्जेक्टिभ कुरा हो क्या। जस्तो कसैलाई चाहिँ मान्छे आफ्नो साथी नहुनु लोन्लीनेस हुनसक्छ भने कसैलाई साथी हुँदै पनि लोन्ली फिल गर्नेहरू पनि हुन्छन्। एकदमै सब्जेक्टिभ म्याटर भएकोले गर्दाखेरि पनि यो आफैमा रिसर्च गर्न पनि गाह्रो छ। फेरि रिसर्चबाट आएको फाइन्डिङ्सहरूबाट के सल्युसन निकालौँ भन्न पनि हरेक मान्छेलाई डिफ्रेन्ट तरिकाले यसले अप्रोच गर्ने भएकोले गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ जस्तो पनि लाग्यो। अनि अब यही कुरामा लिट्रेचरहरू अब कुनै पनि समाजको एकदमै ऐना भनेर चिनिन्छ नि त लिट्रेचरलाई, होइन? अनि यस्तै विभिन्न राइटरहरू पनि रहेछन् क्या यो एक्जिस्टेन्सियलिजमहरूको बारेमा, एक्जिस्टेन्सियल क्राइसिसहरूको बारेमा लेख्ने। त्यस्तै मध्ये फिलोसफर्सहरूमध्ये चाहिँ अब फ्रेडरिक नीत्से भन्ने, अनि अर्को चाहिँ एल्बर्ट केमस भन्ने, जन पल सार्ट्र भन्ने, अनि अर्को मार्टिन हाइडेगर भन्ने यो फिलोसफर्सहरूले चाहिँ एक्जिस्टेन्सियल क्राइसिसहरूको बारेमा एकदमै राम्रो कुराहरू लेखेको रहेछन्, होइन? उनीहरूले कसरी यो कुरालाई चाहिँ एकदमै रिसर्च गरेर कस्तो के हो, कसरी हामी त्योतिर जाँदैछौँ भन्ने उनीहरूको लिट्रेचरमा चाहिँ प्रायः एक्जिस्टेन्सियलिजम रिफ्लेक्ट भएको पाइने रहेछ। अनि यस्तै अब लिट्रेचरकै कुरा गर्दाखेरि चाहिँ एकजना पोइट चार्ल्स बुकोस्की भन्ने, जुन चाहिँ मेरो पर्सनल फेभरेट पनि भयो, उसले एकदमै डार्क पोइट्रीहरू लेख्छ, होइन? त्यो अब मलाई कहिलेकाहीँ चार्ल्स बुकोस्की मनपर्छ भन्न पनि हिचकिचाउनु पर्ने सिचुएसन हुन्छ क्या, किनभने उसले त्यति धेरै यो वर्ल्डप्रति उसको हेट्रेड, होइन, यो वर्ल्डलाई उसले हेर्ने तरिकाहरू नै यति धेरै सेडिस्ट हुन्छ कि। तर ऊ चाहिँ फेरि अहिले मलाई के लाग्छ भने ऊ आफ्नो टाइममा भन्दा पनि आफ्नो टाइम पछि चाहिँ एकदमै धेरै सेलिब्रेट भएको एउटा पोइट हो जस्तो लाग्छ, किनभने अहिले एकदमै चार्ल्स बुकोस्कीलाई अहिले सेलिब्रेट गरिन्छ क्या। अनि ऊ चाहिँ जर्मन पोइट हो 20th सेन्चुरीको। अनि उसले त्यस्तो धेरै कुराहरू लेखेको छ, त्यो मध्ये मैले कुनै सर्ट लिस्ट गरेको छु। मलाई एकदमै उसको कुरा डार्क लागेको अथवा त्यो उसले रिप्रेजेन्ट गर्न खोजेको यो एक्जिस्टेन्सियल क्राइसिसहरूलाई। There is a loneliness in this world so great that you can see it in the slow movement of the hands of a clock. अनि यस्तै अर्को चाहिँ उसले के भनेको रहेछ भन्दा we don't ask happiness, just a little less pain. अनि अर्को चाहिँ most of the world was mad and the part that wasn't mad was angry भनेर भनेको रहेछ। अब यो उसले 20th सेन्चुरीमा लेखेको कुराहरू हो, होइन, जुन अहिले चाहिँ झन् मेन लागु भएको
अथवा त्यो ट्रु हो जस्तो लाग्ने भएको रहेछ। त्यही भएर पनि यो चार्ल्स बुकोस्कीलाई चाहिँ अहिले सेलिब्रेट भएको जस्तो लाग्छ। अनि अब इन्स्टाग्राम फेसबुक पेजहरूमा पनि कति अहिले के ट्रेन्ड आएको रहेछ भन्दा यस्तो डार्क पोइट्रीहरूलाई सेलिब्रेट गरेर पेजहरू खोल्ने क्या, सिनिसिजमलाई, एब्सर्डिजमलाई, निहिलिजम भनेर चाहिँ विभिन्न तरिकाले यो पेजहरू खोल्ने अनि यस्तो डार्क पोइट्रिजहरू सेलिब्रेट गर्ने। अनि मैले त्यसको फलोवर्सहरू हेरेँ होइन, अब मेलान्कोलीलाई पनि सेलिब्रेट गर्ने यति धेरै मान्छे रहेछन् अहिलेको जेनेरेसनमा भनेर देख्दाखेरि चाहिँ म एकदम सरप्राइज, सक एट द सेम टाइम भनेर भएँ। हो अब स्याड हुने कुरा चाहिँ अहिले आएर के भयो भने रिलेटेबल भयो नि त, मान्छेहरूलाई धेरै रिलेट, आफूले धेरै रिलेट, जति जे कुरा रिलेट गर्न सक्यो त्यही कुरा त धेरै सेयर गर्ने, फलो गर्ने हुन्छ नि त। यही रिलेटेबल कुरा गर्दाखेरि एउटा सिरिज छ बोजाक हर्सम्यान भनेर, ऊ चाहिँ एउटा एनिमेटेड सिरिज हो। ऊ चाहिँ हाफ ह्युमन हाफ हर्स हुन्छ। अनि उसले आफ्नो अर्ली एजमा चाहिँ के गरेको हुन्छ भने एकदमै चलेको सिरिज खेलेको हुन्छ क्या, सो खेलेको हुन्छ। त्यसमा चाहिँ उसले 3 जना अर्फेन्सहरूलाई पालेको हुन्छ अनि फनी हुन्छ, अन द सेट मान्छेहरू हाँसेर उ गरेर रमाइलो सिरिजको रूपमा उसको त्यो बेस्ट पर्फर्मेन्सको रूपमा दिएको हुन्छ त्यति बेला। त्यसपछि आफ्टर त्यो पछिको 20 इयर्स पछि ऊ फेरि कमब्याकको लागि ट्राई गर्छ। अब कमब्याक गर्नु पऱ्यो, सबैले उसलाई हर्सिङ अराउन्डको बोजाक हर्सम्यान होइन भनेर चिन्दाखेरि उसलाई नराम्रो लाग्न थाल्छ क्या, मैले केही पो गर्न सकिनँ कि क्या हो। त्यहाँपछि द्याट वाज अ सिटी सो भन्छ क्या उसले आफैले। अनि तर हि किप्स अन वाचिङ त्यो आफ्नो सो रिपिटेड गरेर। अनि अब कमब्याक गर्ने भन्ने कुरामा चाहिँ उसले अब त्यो मान्छेहरूले हर्सिङ अराउन्डको हर्स भनेर नचिनुन् भनेर उसले बुक लेख्छ। यही प्रोसेसमा चाहिँ उसको लाइफलाई लिएर सिरिज बनाइएको छ। त्यहाँनिर उसले 1-2वटा एकदमै रिलेटेबल डायलग्सहरू भन्छ, जस्तै तैँले भनिस् न मान्छेहरू फलोवर एकदम धेरै। यो सिरिज पनि पपुलर भएको कारण चाहिँ के हो भन्दाखेरि मान्छेहरूले धेरै रिलेटेबल गर्न सकेर। मैले अघि सुरुमै भने नि टिस्यु तान्नु होला भनेर, यो सिरिज हेर्दाखेरि चाहिँ धेरैजना मान्छेको मेन्टल ब्रेकडाउन हुने प्रोबेबिलिटी एकदम धेरै हाई छ क्या। आफूलाई केही कुरा राम्रो लागिरहेछ हेर्दा हेर्दै उसले अति नै रिलेटेबल कुरा भन्यो भने त हामीलाई नराम्रो लाग्छ नि त। जस्तै तमासा फिल्मको कुरा भयो, त्यो पनि रिलेटेबल भएर त हामीलाई मन परेको मुभी हो नि त। अनि त्यसैमा बोजाक हर्सम्यानले भनेको 1-2वटा म डायलग्सहरू भन्छु यहाँनिर। आई एम रेस्पोन्सिबल फर माई अनह्याप्पिनेस, आई एम नट इभन रेस्पोन्सिबल फर माई अन ब्रेकफास्ट भनेर भन्छ क्या। अनि अर्को चाहिँ के छ भन्दा आई स्पेन्ड अ लट अफ टाइम विथ द रियल मी एन्ड नो बडी इज गोइङ टु लाइक द्याट गाई भन्छ। अनि अर्को एउटा चाहिँ मलाई मन परेको के छ भने आई निड यु टु टेल मी आइ एम अ गुड पर्सन भनेर भन्छ। हामी जसरी सिक गर्छौँ नि एटेन्सन, यो अघिको भ्यालिडेसनको कुरा भयो, उसले एकदम राम्ररी सिम्पल फनी सिरिजको रूपमा तर अति धेरै रिलेटेबल बनाएर देखाएको छ क्या डायलग्सहरूको थ्रु। अनि उसको ऊ एकदमै सेल्फ लोडमा बसिरहेको, ड्रङ्कन भएर बस्ने, अनि टेन्सन सधैँ दुःखी भइराख्ने। अरूले ह्याप्पी हुन तसँग यत्रो घर छ, बङ्गला छ, गाडी छ, किन त यति धेरै दुःखी भएको भन्दाखेरि उसको भित्र चाहिँ ऊ एकदम दुःखी भएको। हाम्रो जेनेरेसन त्यस्तै छ नि त अहिले। अनि यो जेनेरेसनलाई चाहिँ त्यो सिरिजले एकदम राम्ररी एक्सप्लेन गरेको छ जस्तो लाग्छ क्या मलाई। अनि त्यही त अहिले आएर यस्तो खालके सिरिजहरू, यस्तो खालके कार्टुनहरू, यस्तो खालके लिट्रेचरहरू पपुलर हुनुको रिजन चाहिँ के होला भन्दाखेरि मान्छेहरूले रिलेट गरेर हो नि त। अहिले मान्छेहरूलाई त्यो टिपिकल स्टिरियोटिपिकल अब रोमान्टिक मुभीहरू, रमकम भन्दा पनि प्रायः मान्छेहरूलाई चाहिँ यस्तो डार्क खालके मुभिजहरू, डार्क ह्युमरहरू मनपर्ने हुन थालिसक्यो क्या। स्याड खालके मुभीहरू चाहिँ उनीहरूले बढी इन्जोय गर्ने हुन थालिसक्यो। भनेपछि हाम्रो जेनेरेसनले स्याडवाला पार्टलाई पनि कति सेलिब्रेट गरिरहेको छ भन्ने कुरा चाहिँ रिप्रेजेन्ट गर्छ यो लिट्रेचर मुभिजहरूले गर्दाखेरि। अब एकदम धेरै बोलीमा हामी कन्क्लुड गर्नुपर्दाखेरि चाहिँ हाम्रो जेनेरेसन चाहिँ एकदम धेरै स्याड जेनेरेसन भएर ग्रो अप हुँदैछ। अनि हामीले माथि भनेका सबै प्रब्लम रिपिट नगरौँ आज होइन, सबै प्रब्लम्सहरू धेरै प्रब्लमको कुराहरू गऱ्यौँ। अब हामीले कसरी चाहिँ हाम्रो स्याड जेनेरेसनलाई आफूबाटै म स्याड नहुनलाई के गर्नुपर्छ त भन्नेबाट सुरु गर्नु पऱ्यो नि त। वर्ल्ड इज नट गोइङ टु चेन्ज फर यु, आफूले आफ्नै लागि चेन्ज हुनु पऱ्यो। अनि त्यो मैले अगाडि सोसियल मिडियालाई एकदम नराम्रो भनेर देखाएको छु। अब सोसियल मिडियाको नराम्रो पाटाहरू मात्रै चाहिँ हुँदैनन् होइन, राम्रो पाटोहरू पनि एकदम धेरै छ। अनि अहिले तत्काललाई चाहिँ सोसियल मिडियाहरू के भयो भने मान्छेहरूले नेपालमा कमै देखिएला तर इन्टरनेसनल सेलिब्रिटिजहरू, इन्फ्लुएन्सर्सहरूले चाहिँ सोसियल मिडियामा आफ्नो त्यो ट्रु सेल्फ पनि देखाउन थाले क्या। फेलियर्सदेखि लिएर ब्लुपर्सको रूपमा कुनै एकजना मैले देखेको थिएँ, उसले चाहिँ फेसन रिल्स गरिरहेको हुन्छ, सुट गरिरहेको हुन्छ। अनि त्यसपछि ब्लुपरमा उसले के देखाएको छ भने एक्कासी सुट गर्दा गर्दै उसको आँखाबाट आँसु झर्न थाल्छ क्या। अनि सी रोड यत्रो लामो क्याप्सन त्यहाँनिर आई ह्याड अ मेन्टल ब्रेकडाउन। मैले त्यो सुट गरेर तपाईँहरूले हेर्नुभयो, एकदम धेरै इन्जोय गर्नुभयो, राम्रो भ्युज आयो, तर आई ह्याड अ मेन्टल ब्रेकडाउन सोइङ त्यो वेल फिल्म गर्दाखेरि। अनि
त्यही भएर हामीलाई हेरेर हामीलाई ग्लोरिफाई नगर्नुहोस् भनेर पोस्ट गराएको थियो क्या उसले। अनि यो कुरा चाहिँ मलाई एकदम धेरै राम्रो लागेको। अनि अहिले मेन्टल हेल्थ यति धेरै पपुलर हुनुको कारण पनि अलिकति चाहिँ थोरै चाहिँ के हो भन्दा इन्फ्लुएन्स हामी हुन्छौँ उनीहरूबाट। अनि उनीहरूले मेन्टल हेल्थलाई प्रायोरिटी दिनुपर्छ है भनेर एकदम धेरै प्रमोट गरिरहेको छ नि त। त्यसले गर्दाखेरि पनि सोसियल मिडियालाई राम्ररी युज गर्न सक्यो भने चाहिँ राम्रोको रूपमा युज हुन्छ। अनि मान्छेहरूले अहिले चाहिँ त्यो ह्यासट्याग वोकअप लाइक दिस अनि ह्यासट्याग नो फिल्टर जस्तो ट्रेन्डहरूलाई मान्न छोडेका छन् नि त अहिले आएर। अनि त्यो पनि राम्रो हो जस्तो लाग्छ क्या मलाई। त्यो मान्छेले बुझ्नु भनेको त यो त गलत हो भनेर बुझेर युज गर्न छोड्नु भनेको पनि राम्रो कुरा हो नि त। जस्तो तैँले भनिस् सोसियल मिडियाले त्यो इन्फ्लुएन्सर्सहरूले सोसियल मिडियालाई अहिले एक जमाना थियो जब चाहिँ सोसियल इन्फ्लुएन्सरहरूले चाहिँ एकदमै ग्लिटर्स ग्ल्यामर्सहरू मात्र देखाउने बाहिरको त्यो प्लास्टिक ब्युटी देखाएर इन्फ्लुएन्स गर्ने थियो भने अहिले चाहिँ के छ भन्दा त्यो प्लास्टिक ब्युटी भर्सेस रियालिटी देखाएर उनीहरूले इन्फ्लुएन्स गरिरहेको छन्। त्यो एउटा राम्रो ट्रेन्ड आइरहेको छ होइन। अनि जस्तो तैँले थेरापीलाई नर्मलाइज गर्नुपर्छ भन्ने भनिस् यो कुरा चाहिँ एकदमै सही हो जस्तो लाग्छ। किनभने पर्सनल्ली पनि तर आफूलाई पनि कतिचोटि के लागेको होला भन्दा केही कुराहरू अब हामीलाई लाग्छ कि हाम्रो क्लोज फ्रेन्ड भयो क्लोज मान्छे भयो भने चाहिँ हामी त्यो मान्छेलाई अझ बढी एक्सप्रेस गर्न सक्छौँ जस्तो लाग्छ। बट द्याट इज नट ट्रु एट सम केसेस। किनभने त्यो नजिकको मान्छेले आफूलाई यति धेरै चिनिसकेको हुन्छ आफूप्रति उसले एउटा पर्सेप्सन बनाएको हुन्छ नि त। अनि आफूले आफ्नो त्यस्तो डार्क साइडहरू भन्यो भने उसले आफूलाई जज गर्ने हो कि जस्तो डर लाग्दो रहेछ क्या। त्यही भएर कतिचोटि चाहिँ आफ्नो क्लोज मान्छे भन्दा एउटा थर्ड पर्सनलाई सबै कुरा भन्न चाहिँ झन् सजिलो हुने रहेछ। त्यही भएर नेपालमा चाहिँ यो थेरापीवाला सेसनहरू थेरापी भन्ने कुरालाई चाहिँ अझै बढी नर्मलाइज गर्नुपर्छ। किनभने हाम्रो धेरै नेपालीहरूको भित्र यति धेरै कुराहरू छ यति धेरै हिडन पर्सनालिटिजहरू छ जसलाई उनीहरू केही न केही आउटलेटबाट बाहिर निकाल्न खोजिरहेको छन् र सकिरहेको छैनन् किनभने उनीहरूलाई जज हुन्छु भन्ने डर छ। त्यही भएर थेरापीलाई नर्मलाइज गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। अनि के पनि हो भने कहिलेकाहीँ केही एकदम धेरै लागेको कुरा चाहिँ ऱ्यान्ट गर्न पाइयो भने पनि रिलिफ। हामीले यहाँ पोडकास्टमा ऱ्यान्ट गर्छौँ नि केही कुरा चित्त बुझ्दैन मनमा लागेका कुराहरू ऱ्यान्ट गर्न पायो भने पनि रिलिफ मिल्छ नि त। अनि कोही थर्ड पर्सनसँग चाहिँ त्यही कुरा सेयर गर्न पाइयो अनि उसले जज गर्दैन भन्ने तैँले भने जस्तो लाग्यो भने चाहिँ ऱ्यान्ट गर्न सकिन्छ नि। सबै नराम्रो आफूले गलत गरेको छु भन्ने लाग्दाखेरि पनि भन्न सकिन्छ नि त। अनि त्यही भएर प्रेरणाले भने जस्तो प्लिज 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 नेपालमा थेरापीलाई नर्मलाइज गरौँ। यो मेन्टल हेल्थसँगको कन्भर्सेसनहरूलाई अझै धेरै मान्छेहरूले प्रमोट गरौँ भन्ने हो। ओके सो आजको हाम्रो गफ सँगसँगै ब्याकग्राउन्डमा राम्रो पानी परेको म्युजिक पनि तपाईँहरूले इन्जोय गर्नुभयो भने आशाका साथ हामी आजको पडकास्टलाई यहीँ बिट मार्न चाहन्छौँ। बाई बाई।